राष्ट्रपति निर्वाचन लिएर अस्वाभाविक रूपमा विदेशी कूटनीतिज्ञको चासो बढ्दै राष्ट्रियता र स्वाभिमानको नारा दिने नेताहरू नै आन्तरिक मुद्दामा विदेशी राजदूतसँग लगातार संवादमा। राष्ट्रपतिमा उम्मेदवारीका लागि 2 दिन बाँकी रहेका बेला प्रमुख राजनैतिक दलहरू छलफलमा व्यस्त। विभिन्न विकल्पमा छलफल भइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम सम्बन्धी नियममा हेरफेर, फुल टाइम काम गर्ने अधिकार आगामी जुनको अन्त्यबाट बन्द हुने। जापानी मोटर निर्माता कम्पनी टोयोटा र होन्डाद्वारा आफ्ना कर्मचारीको तलबमा कीर्तिमानी वृद्धि। र आइसिसी विश्वकप लिग 2 का 4वटै म्याच जितेका राष्ट्रिय टोलीका खेलाडीलाई जनही 2 लाख रुपियाँ पुरस्कार दिने सरकारको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै छिमेकी मुलुक र शक्ति राष्ट्रहरूको चासो अप्रत्याशित रूपमा बढेको भन्दै विरोध भइरहेको छ। पछिल्ला सातामा भारतीय र चिनिया कूटनीतिज्ञले नेपालका प्रमुख दलका नेताको दैलोमा पुगेर राजनीतिक संवाद गरिरहेका छन्। आन्तरिक मामिलामा अनावश्यक चासो राखेर हस्तक्षेप गर्न खोज्ने विदेशी कूटनीतिज्ञको कदमप्रति खास गरी नेपालका प्रमुख राजनीतिक शक्तिले प्रतिवाद गर्न सकेका छैनन्। आफू अनुकूल नहुँदा राष्ट्रियता र स्वाभिमान को नारा दिने दलका नेताहरूले नै घरेलु राजनीतिक मुद्दामा बाह्य हस्तक्षेपको खुला आह्वान गरिरहेको देखाएको छ। नेपालमा राष्ट्रपति निर्वाचनलाई लिएर विभिन्न समीकरण र नामहरू बाहिर आइरहेका बेला छिमेकी मुलुकको चासो बढेको छ। पछिल्ला दिनमा नेपालका लागि चिनिया राजदूत छन् संघ राजनैतिक भेटवार्तामा सक्रिय भएका छन्। उनले बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गरेका थिए। त्यस लगतै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि प्रधानमन्त्री दाहाललाई बालुवाटारमै भेटेर राष्ट्रपति चुनावका विषयमा चासो राखेका थिए। यसरी हेर्दा दुई छिमेकी मुलुकका राजदूतको सक्रियता नेपालको आन्तरिक मामिलामा केन्द्रित भएको छ। कुनै पनि मुलुकको सरकार परिवर्तन भएसँगै कूटनीतिक सम्बन्ध बलियो बनाउनकै लागि भए पनि शक्ति राष्ट्रहरूले भेटघाट गर्न स्वाभाविक मानिन्छ। तर कुनै पनि मुलुकको आन्तरिक विषयमा चासो राख्नु भनेको अस्वाभाविक हो। परराष्ट्र मामिला जानकार डाक्टर इन्द्र अधिकारी परराष्ट्र नीति कमजोर हुनु र आन्तरिक राजनीति शक्ति केन्द्रित हुँदै जाँदा शक्ति राष्ट्रले पकड जमाएको बताउँछिन्। उनी भन्छिन्, हामी कहाँ आन्तरिक राजनीति असैद्धान्तिक भन्दा पनि शक्ति केन्द्रित मात्रै हुन गइरहेको छ। त्यसले गर्दाखेरि पनि शक्ति राष्ट्रहरूको सामान्य भन्दा सामान्य इन्ट्रेस्टलाई पनि हेर्ने दृष्टिकोण पनि आफ्ना आफ्नै छन्। डिसिजन गर्ने कुराहरूमा आन्तरिक रूपमा एक्सरसाइज कम गर्ने, एकले अर्कोलाई आन्तरिक रूपमा सकेसम्म चेप्टाउन र दप्टाउनै खोज्ने, इको साध्न खोज्ने, विकल्पहीन भए पछाडि मात्रै समाधानतिर जाने। तर अरू शक्ति राष्ट्रहरूलाई प्रयोग गरेर नै आफ्नो हातमा शक्ति लिन्छु अथवा सत्ता लिन्छु भन्ने खालको जुन पुरानो परम्परागत प्र्याक्टिस अहिले चलिरहेको त्यो नै दुर्भाग्यपूर्ण हो कि भेटका नाममा दुई मुलुक बीचको सम्बन्ध भन्दा पनि दलीय समीकरणका बारेमा छलफल हुने गरेको छ। राष्ट्रपतिको चुनाव नजिकै गर्दा हुने गरेका यस्ता भेटले मुलुकको समग्र राजनैतिक परिस्थिति नै कमजोर बनाउने दलका नेताहरूको भनाइ छ। एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई आन्तरिक मामिलाका विषयमाथि हाबी हुन खोजे मान्य नहुने बताउँछन्। उनी भन्छन्, विशेष गरी हाम्रो आन्तरिक मामलाका विषयहरू जहाँ हामी नेपाली जनताका निर्वाचित गरेका जनप्रतिनिधिहरूका माध्यमबाट गरिने निर्णयहरूमाथि नै उहाँहरू हाबी बन्न खोजेको, उहाँहरूले आफ्नो प्रभाव दिन खोजेको, प्रभावित गराएर यहाँको निर्णय प्रक्रियामाथि हस्तक्षेप गर्न खोजेको हो भने त्यो आपत्तिजनक हुन्छ र त्यस्ता खालका आपत्तिजनक व्यवहार गर्ने छुट कुनै पनि चाहे नजिकको छिमेकी होस्, चाहे अत्यन्त मित्र राष्ट्र होस् अथवा ठूलो मुलुक होस्, कसैलाई पनि त्यो छैन र हामी त्यसलाई स्वीकार्न सक्दैनौँ। कूटनीतिक मान्यता विपरीत राजदूतहरूले खुलेआम सुझाव र सल्लाह दिँदा पनि राजनैतिक नेतृत्व भने मौन देखिन्छ। कुनै पनि मुलुकको स्वतन्त्रता, दीर्घकालीनता, स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता सरकार र राजनैतिक दलमै हुनुपर्छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत आन्तरिक विषय वस्तुमा आफै निर्णय गर्न सक्ने क्षमता सरकारमा बसेका दलहरूले राख्नुपर्ने बताउँछन्। छिमेकी मुलुकहरूको चासो बढेको विषयलाई कसरी लिनु भएको छ भन्ने प्रश्नमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले भने, जसरी
हामी अरू देशको विषयमा हामी चासो राख्दैनौँ, त्यहाँको आन्तरिक विषय हो। त्यस्तै गरी हाम्रो विषयमा पनि उहाँहरूले अनावश्यक हस्तक्षेप गर्ने या आफ्नो ओपिनियनहरू लाद्ने कोसिस गर्नु चाहिँ उपयुक्त हुँदैन। हाम्रै देशको नेतृत्व सजग हुनुपर्छ, निर्णय गर्न सक्षम छौँ र अरू द्विपक्षीय विषयवस्तु छ भने कुरा गरौँ भन्ने तहमै जानुपर्छ। यसअघि फागुन 1 गते भारतका विदेश सचिव विनय मोहन क्वात्राले नेपालको 2 दिने भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा सहित विभिन्न पार्टीका दोस्रो तहका नेतासँग राजनैतिक संवाद गरेका थिए। क्वात्राको राजनैतिक भेटघाटबाट नेपालको राजनैतिक घटनाक्रममा भारतीय चासो प्रतिबिम्बित मात्र भएको छैन, आन्तरिक मामिलामा पटक पटक विदेशीको मुख ताक्ने नेपालका प्रमुख राजनैतिक शक्तिहरूको प्रवृत्ति मौलाउँदै गएको पुष्टि भएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ सबै दलबीच सहमति र सहकारी हुन सके बाह्य शक्तिको चलखेल हुने ठाउँ नरहने दावी गर्छन्। उनले भने निषेधात्मक प्रकारको राजनीतिलाई उत्साहित गर्दै सहमति या कल्चरलाई डेभलप गरौँ। नरेन्द्र मोदीले राष्ट्रपति निर्वाचन लगायतका जो सत्ता पक्ष र विपक्ष भनेर जुन पहिचान गरिएको छैन, साझा पदको रूपमा डिफाइन गरिएको छ भन्ने संवैधानिक पदहरू छ। त्यसरी चाहिँ संवैधानिक पदहरूमा चाहिँ साझा सहमतिमा गएर मात्रै चाहिँ बाह्य शक्ति केन्द्रलाई साँगुरो बनाउन सकिन्छ, नेपालको स्वाधीनतालाई रक्षा गर्न सकिन्छ। शक्ति राष्ट्रहरूको चलखेल र अस्वाभाविक कूटनीतिले नेपालको आन्तरिक राजनीतिलाई थप कमजोर बनाउन सक्ने चिन्ता प्रकट भइरहेका छन्। राजनीतिक तहले नै यी यस्ता विषयलाई लिएर गम्भीर हुनुपर्ने देखिन्छ। सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठ विगतदेखि नै सरकार बनाउने र गिराउने विषयमा विदेशी चासो रहेकाले अहिले दलहरू आफै चनाखो हुनुपर्ने बताउँछन्। सरकार बनाउन र सरकार गिराउन पनि विदेशीको साथ सहयोग, समर्थन, आशीर्वाद र हस्तक्षेप हुने गरेको विगतको तितो अनुभव छ। यो तितो अनुभवबाट पाठ सिकेर यसपटक हामीले ताजा जनादेश अनुसार विदेशीको कुनै सहयोग बिना नै नेपाली आफैले अहिलेको गठबन्धनको सरकार निर्माण गरेका हौं र यो गठबन्धन सरकार निर्माण हुनासाथ विभिन्न खाले यसलाई कसरी चाहिँ असफल बनाउन सकिन्छ भनेर फेरि पनि देशी विदेशी षड्यन्त्रहरू हुन थालेको छ। यो एकदम आपत्तिजनक हो। छिमेकी मुलुक चीन र भारत मात्र होइन, पछिल्लो समय अमेरिकी कूटनीतिज्ञहरूको पनि नेपाल भ्रमण बाक्लिएको छ। चीनिया राजदूत संघको सक्रियता र भारतीय विदेश सचिव क्वात्राको नेपाल भ्रमण अघि काठमाडौँमा अमेरिकाका 3 वरिष्ठ अधिकारी आएका थिए। छिमेकी मुलुक सहित शक्ति राष्ट्रका प्रतिनिधिले नेपालको आन्तरिक मामिलामा दखल दिने हिसाबमा राजनैतिक मन्त्रणा गरिरहेका छन्, जसको प्रतिवाद आवश्यक भइसकेको छ। अन्यथा आफू अनुकूल हुँदा विदेशीका सबै खाले चासो र दबाव स्वीकार्ने तर अन्य दलमाथि भने विदेशीसँग साँठगाँठ गरेको आरोप लगाउने नेपालका प्रमुख दलहरूको प्रवृत्ति हानिकारक बन्दै जानेछ। त्यही परिदृश्यमा आम मानिसले प्रश्न उठाइरहेका छन्, सत्ता स्वार्थका लागि मुलुकको स्वतन्त्रता र सार्वभौमिकता र आन्तरिक मामिलामा निर्णय गर्न पाउने अधिकारमाथि कुण्ठा हुने गरी विदेशीको मुख ताक्ने प्रवृत्तिबाट नेपालका खास गरी ठूला दलहरू मुक्त हुन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नयाँ राष्ट्रपति चयनको निर्वाचनमा उम्मेदवारीका लागि 2 दिन बाँकी रहेका बेला प्रमुख राजनैतिक दलहरू र राष्ट्रपतिको विषयमा केन्द्रित भएर संवादमा जुटेका छन्। सत्तारूढ माओवादी केन्द्र र प्रतिपक्षी नेपाली कंग्रेस बीच भावी राष्ट्रपतिका लागि मिलेर जाने सैद्धान्तिक सहमति भएकाले एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतको समर्थन जुटाउने पहलमा छलफल भएका हुन्। गत पुस 10 गते अघिको गठबन्धन बिउताउने सहमति सहित कंग्रेस र माओवादी केन्द्र सहमति नजिक पुगेको बताइएको छ। सम्भावित सत्ता समीकरणमा केन्द्रित भएर छलफल हुन लागेको नेताहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सिंहदरबारमा भेटघाट भएको छ। भेटपछि अध्यक्ष नेपालले राष्ट्रपति निर्वाचनका लागि विभिन्न विकल्पमा छलफल भइरहेको बताउनुभयो। यसैबीच माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूबीच राष्ट्रपति निर्वाचनको सन्दर्भमा भेटवार्ता भएको छ। अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम गर्न पाउने अधिकार सम्बन्धी नियममा हेरफेर गरेको छ। अस्ट्रेलियाको शिक्षा विभागले सूचना जारी गर्दै कोभिडका कारण दिइएको फुल टाइम काम गर्ने अधिकार आगामी जुन 30 देखि बन्द गर्ने जनाएको छ। साथै विद्यार्थीले काम गर्न पाउने समय सीमा अध्ययन सकिएपछि पाइने वर्किङ भिजामा समेत परिवर्तन गरिएको त्यहाँको शिक्षा विभागले जनाएको छ। कोभिडका कारण कामदारको अभाव भएसँगै अस्ट्रेलियाले गत वर्षको जनवरीदेखि अन्तर्राष्ट्रिय विद्यार्थीलाई
लगाई लगाइएको काम गर्न पाइने समय सीमा हटाएको थियो। विभागले आफ्नो सूचनामा जुलाई 1 देखि निश्चित मापदण्ड पूरा गरेका अन्तर्राष्ट्रिय विद्यार्थीले 2 सातामा 48 घण्टा काम गर्न पाउने उल्लेख गरेको छ। त्यसैगरी सरकारले तोकेको विषयमा ब्याचलर अध्ययन पूरा गरेका विद्यार्थीलाई दिइँदै आएको 2 वर्षे पोस्ट स्टडी वर्क भिजालाई 4 वर्षे बनाइएको छ। नियममा गरिएको परिवर्तन उच्च शिक्षा अध्ययनका लागि पुगेका विद्यार्थीको हितमा रहेको अस्ट्रेलिया सरकारले दावी गरेको छ। अस्ट्रेलिया स्थित अध्यागमन तथा विद्यार्थी परामर्शको क्षेत्रमा काम गरिरहेका नेपालीले भने परिवर्तन सकारात्मक भएको जनाएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएकोमा असन्तुष्टि जनाउनु भएको छ। फागुन 1 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने गरी सरकारी क्यालेण्डरमा राखिएको भन्दै ओलीले आपत्ति जनाउनु भएको हो। आफ्नो जन्मदिनको अवसरमा भक्तपुरको बालकोटमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, हिंसा टुङ्गिएको थियो तर हिंसाको धङधङे चाहिँ अझै पनि छ जस्तो देखिन्छ मानिसहरूका क्रियाकलापमा, व्यवहारमा। त्यो हिंसाको धङधङे चाहिँ के देखिन्छ भने अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेण्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। हिंसा शुरू भएको दिनलाई राष्ट्रिय दिवस मनाउन खोज्ने सरकारी कदमप्रति ओलीले 11 दिनपछि सार्वजनिक रूपमा आपत्ति जनाउनु भएको हो। माओवादीको जनयुद्ध दिवसमा विदा दिएर हिंसाप्रति गर्व गर्न खोजिएको उहाँको भनाइ थियो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छु। माओवादीको जनयुद्ध दिवसमा विदा दिएको विषयमा झण्डै 2 सातापछि ओलीले दिएको अभिव्यक्तिलाई सत्तारूढ गठबन्धनभित्र असमझदारी प्रकट भएको रूपमा व्याख्या गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। हात्तीपाइले रोगको जोखिम देखिएका 15 जिल्लामा आजदेखि एकसाथ हात्तीपाइले विरूद्ध औषधि सेवन अभियान शुरू भएको छ। झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा हात्तीपाइले विरूद्धको औषधि खुवाइने अभियान चलाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। तालिम प्राप्त स्वास्थ्य कर्मीले वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी, धार्मिक स्थल आदि स्थानमा बुथ राखी औषधि खुवाउने तयारी भएको मन्त्रालयले जनाएको छ। सरकारले सन् 2030 सम्म हात्तीपाइले उन्मूलनको लक्ष्य लिएको छ। 2 वर्ष उमेर पूरा गरेका सबैले औषधि खान सक्ने मन्त्रालयले जनाएको छ। त्यस्तै गर्भवती र 7 दिनसम्मको सुत्केरीले औषधि खान नहुने चिकित्सकले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षाका लागि सबै पक्ष जिम्मेवार र संवेदनशील हुनुपर्ने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको साइबर सुरक्षाको संवाद कार्यक्रममा बोल्दै मन्त्री शर्माले सूचना प्रविधिको व्यापक विस्तार हुँदै गए पनि त्यससँग सम्बन्धित कानूनबारे जनचेतना अझै विकसित नभएको बताउनुभयो। पछिल्लो समयमा आउँदाखेरि एउटा व्यक्तिदेखि ल्याएर सिङ्गो राज्य संयन्त्रसम्म आउन सक्ने समस्याहरूलाई कसरी यसलाई ध्यान दिने, के हो साइबर अपराध, के हो साइबर, कसरी हामीले यो हाम्रो सूचना प्रविधिलाई प्रयोग गर्दाखेरिमा के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने विषय पनि कतिपय अनजानवश अज्ञानतावश पनि भएका छन् हैन। हामीले हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्दाखेरिमा हामीले के राख्ने के नराख्ने, त्यो राख्दा के हुन्छ, हाम्रो साइबर ल कहाँनिर आकर्षित हुन्छ, हाम्रा साइबर सम्बन्धी कानूनहरू के छन्, कस्ता छन्, यी विषयहरू पनि हामीलाई वास्तवमै चेतना छैन। त्यो कुरा हामीले अवार गर्न सकेकै छैनौं। सूचना प्रविधिले मानव जीवनको दैनिकी सहज बनाए पनि त्यसको प्रयोगमा चुनौती समेत थपिँदै गएको मन्त्री शर्माको भनाइ थियो। उहाँले साइबर अपराधको घटना दिनहुँ बढ्दै गएर सामाजिक हिंसाको स्वरूपमा समेत बदलाव आएको उल्लेख गर्नुभयो। सूचना तथा संचार प्रविधिको तीव्र विकाससँगै यसको प्रयोग आम जीवनशैली र मानव जीवनको आधारभूत आवश्यकता बन्न पुगेको छ। सूचना तथा संचार प्रविधिले एकातर्फ मानव जीवनका दैनिक क्रियाकलापदेखि सार्वजनिक सेवा प्रवाहलाई सजिलो बनाउँदै लगेको छ भने अर्को तर्फतिर यसको प्रयोगमा चुनौतीहरू पनि थपिँदै गएका छन्। विश्वव्यापी रूपमा ह्याकिङ, फिसिङ, मालवेयर वितरण र कम्प्युटर प्रणालीहरूमा अनाधिकृत पहुँच जस्ता समस्या बढ्दै गएका छन्। सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै साइबर अपराधका घटना दिनानुदिन बढ्दै गएर सामाजिक हिंसाका स्वरूपमा पनि बदलाव आएको छ। मन्त्री शर्माले साइबर सुरक्षालाई ध्यानमा सरकारले
साइबर सुरक्षाको ध्यानमा सरकारले सेक्युरिटी अपरेसन सेन्टर सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। साइबर सुरक्षाको संवाद नामक कार्यक्रममा डिजिटल साक्षरता बढाउने तथा साइबर अपराध घटाउने उपाय सहितका विषयवस्तुमाथि केन्द्रित रहेर विज्ञहरूले बहस गरेका थिए। कार्यक्रमको पहिलो सत्रमा अधिक प्रयोग न्यून साक्षरता तथा दोस्रो सत्रमा बलियो पूर्वाधार र नीतिगत सुधार शीर्षकमा विज्ञहरूले अन्तर्क्रिया गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयको ज्ञानलाई विज्ञानसँग जोडेर युग सुहाउँदो बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज राजर्षि जनक विश्वविद्यालयको 6औं सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विश्वविद्यालयको ज्ञानलाई विज्ञानसँग जोडेर युग सुहाउँदो बनाउन सकिए मात्रै दक्ष जनशक्ति उत्पादन सम्भव भएको बताउनुभयो। कुनै पनि देशको विकासको मूल आधार नै दक्ष जनशक्ति हुने भन्दै त्यसका लागि विश्वविद्यालयको शिक्षा गुणस्तरीय हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले संविधानले व्यवस्था गरे बमोजिम निशुल्क शिक्षाको हकलाई व्यवहारमा कार्यान्वयन गर्न संघीय शिक्षा ऐन जारी गर्न अन्तिम तयारी भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। अण्डाका लागि पालिने विकासे जातको लेयर्स कुखुरा मासुका लागि पनि बिक्री हुन थालेपछि पशु कल्याणको क्षेत्रमा क्रियाशील संस्थाले विरोध गरेका छन्। अण्डा दिएर बुढो भएका लेयर्सलाई बजारमा लोकल कुखुराको भाले भनेर मासुका लागि बेच्ने चलन छ। विभिन्न खोप दिएका कारण लेयर्स कुखुराको मासु स्वस्थकर नहुने एनिमल नेपाल संस्थाका अध्यक्ष प्रमोद शाहले बताउनुभयो। होटलहरूले लेयर्स कुखुराको मासु पकाएर लोकल कुखुराको भनी ग्राहकलाई झुक्काउने गरेको अभियान कर्मीहरू बताउँछन्। चितवनमा हिउँद याममा पनि डेंगी संक्रमित भेटिएका छन्। पानी पर्ने गर्मी याममा लामखुट्टेको टकाइका कारण हुने डेंगी रोग जाडोमा पनि देखा परेको चितवन स्वास्थ्य कार्यालयका सूचना अधिकारी राम केसीले जानकारी दिनुभयो। चितवनमा गत असारबाट देखा परेको डेंगी असोज र कार्तिक महिनामा उत्कर्षमा पुगेको थियो। चितवनमा यस आर्थिक वर्षमा हालसम्म 2294 जनामा डेंगी पुष्टि भएको छ। तीमध्ये 6 जनाको निधन भएको छ। करेन्ट लगाएर गैंडामारी खाग लगेको महिना दिन भए पनि घटनामा संलग्न परेकालाई चितवन राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिन सकेको छैन। गत फागुन 6मा निकुञ्जको पश्चिम क्षेत्र भुता पोस्ट नजिक खाग निकालिएको गैंडाका माउ र बच्चा एकै साथ मरेको अवस्थामा फेला परेका थिए। सो घटनाबारे छानबिन गर्न निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले टोली गठन गरेको महिना दिन बितिसक्दा पनि हालसम्म प्रतिवेदन नआएको विभागका महानिर्देशक महेश्वर ढकालले बताउनुभयो। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा नेपालका सबै जिल्लाबाट उपचारका लागि आउने बिरामीको संख्या बढ्न थालेको छ। साथै भारतबाट पनि उपचार गराउन आउन थालेका छन्। अस्पतालका सूचना अधिकारी गृही नारायण महतोका अनुसार सन् 2022मा अस्पतालमा कुल 1,65,050 जना उपचारका लागि आएका थिए। तीमध्ये भारतबाट 3,520 जना आएको उहाँले जानकारी दिनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले काठमाडौँ स्थित चक्रपथको दोस्रो खण्ड कलंकीदेखि महाराजगंज सड़क विस्तारको काम अघि बढाउने पहल गरिरहेको बताएको छ। नेपाल र चीनका अधिकारीले संयुक्त रूपमा सड़क क्षेत्रको निरीक्षण गरेपछि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सड़क विस्तारको कार्य अघि बढाइने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकार र चीन सरकारको बीचमा सम्झौता भए अनुसार कलंकीदेखि मार्गन चक्रपथसम्म दोस्रो खण्ड चक्रपथ विस्तार गर्ने काम सम्पन्न गर्नु छ। कलंकीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको छ र यो काम अगाडि बढाउन पनि चीन सरकारले सहमति दिइसकेको छ र त्यसअनुसार काम अगाडि बढाउन हामी पहल गरिराखेका छौं। चीन सरकारको अनुदान सहायतामा विस्तार हुन लागेको सो सड़क खण्डमा 4 वर्ष अघिदेखि नै काम शुरू भए पनि अझै सकिएको छैन। चक्रपथ विस्तारको काम अघि नबढ्नुको कारणबारे अध्ययन गरी समस्याको समाधान गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो। चीनको नेपालको लागि राजदूतज्यू र हाम्रो बीचमा छलफल भयो। छलफल भइसकेपछि यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने समझदारी भएको छ र त्यहाँ समस्याहरू अब के छन् त हामीले गम्भीरतापूर्वक अध्ययन गरौं भन्ने कुरामा हाम्रो मन्त्रालयले पनि त्यस सम्बन्धमा अध्ययन गर्यो थप र उहाँहरूले पनि आफ्नो पार्टबाट आफ्नो कन्सल्टेन्ट आफ्नो सबैसँग चाहिँ बुझ्नुभयो र त्यस पछाडि केही समस्याहरू जहाँ छ त्यसको समाधान हामीले निकालिसकेका छौं। चीनको तर्फबाट महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौं। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौं र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौं भन्नु भएको छ।
मन्त्री श्रेष्ठको नेतृत्वमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपालका लागि चिनिया राजदूत छन सङ सहितको टोलीले चक्रपथको निरीक्षण गर्नुभएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल G20 देशका अर्थमन्त्रीहरूको सम्मेलनमा सहभागी हुन भारत जानु भएको छ। अर्थमन्त्री पौडेलसँगै अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपाल पनि भारत जानु भएको छ। नेपाल G20 को सदस्य नरहे पनि भारतले अध्यक्षता लिएको बेला सम्मेलनमा भाग लिन नेपाललाई निमन्त्रणा गरेको थियो। G20 देशका अर्थमन्त्रीहरूको सम्मेलन फागुन 12 र 13 गते भारतको बेंगलुरुमा हुँदैछ। सम्मेलनको क्रममा मन्त्री पौडेलले भारत, चीन लगायत विभिन्न देशका समकक्षीसँग छलफल गर्ने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। मन्त्री पौडेल फागुन 13 गते स्वदेश फर्कनुहुनेछ। धितोपत्र बजार आज दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 57.74 अंकले घटेर 2022.64 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 11.98 अंकले घटेर 384.36 बिन्दुमा पुगेको छ। आज नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। नेप्सेमा आज 63,26,105 किता शेयर खरिद बिक्री हुँदा 2,52,27,00,000 रुपैयाँ बराबर कारोबार भएको छ। कारोबारमा आएका 13 वटै उपसमूहको परिसूचक घट्दा समग्र बजार प्रभावित बन्यो। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानी मोटर निर्माता कम्पनी टोयोटा र होन्डाले आफ्ना कर्मचारीको तलबमा कीर्तिमानी वृद्धि गर्ने बताएका छन्, जुन विगत केही दशक यताकै सबैभन्दा ठूलो तलब वृद्धि हुनेछ। विश्वको तेस्रो ठूलो अर्थतन्त्रमा मूल्य वृद्धिलाई ध्यानमा राख्दै तलब वृद्धिको घोषणा गर्ने कम्पनीको सूचीमा टोयोटा र होन्डा पनि परेका छन्। आधिकारिक तथ्याङ्क अनुसार जापानमा मुद्रास्फीति विगत 40 वर्ष यताकै उच्च स्तरमा पुगेको बीबीसीले जनाएको छ, जसका कारण त्यहाँको सरकारलाई जनताको सहयोगका लागि दबाव छ। जापानमा प्रत्येक वर्ष कम्पनीहरूले सामान्यतः तलब वृद्धिको घोषणा गर्नुअघि प्राय मार्च 15 को आसपासमा कर्मचारी युनियनसँग वार्ता गर्ने गर्दछन्। तर यसपटक कम्पनीहरूले समय अगावै तलब वृद्धिको घोषणा गरिरहेका छन्। यद्यपि कार निर्माता कम्पनी टोयोटा र होन्डाले यो वर्ष समय अगावै तलब वृद्धिको घोषणा किन गरेको भन्ने विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। वृद्धि भएको तलब आगामी मार्चबाट लागू हुने बताइएको छ। यस वर्षको सुरुवातमा जापानी प्रधानमन्त्री फुमियो किसिदाले नागरिकहरू मूल्य वृद्धिसँग संघर्ष गरिरहेकालाई तलब वृद्धि गर्न जापानी कम्पनीहरूलाई आग्रह गरेका थिए। फिलिपिन्सको सक्रिय ज्वालामुखी मेयोनमा गत हप्ता दुर्घटनाग्रस्त भएको विमानमा सवार 4 जनाको मृत्यु भएको फिलिपिनी अधिकारीहरूले पुष्टि गरेका छन्। उद्धारकर्ताले आज 2 फिलिपिनो पाइलट र 2 अस्ट्रेलियाली यात्रुको शव फेला परेको बताएका छन्। उद्धारमा खटिएका खोजकर्ताले गत आइतबारदेखि दुर्घटनाग्रस्त स्थानमा सो विमानको खोजी गरेका थिए। विमानको भग्नावशेष ज्वालामुखीको खाडलको करिब 300 मिटर तल भेटिएको हो। गत शनिबार मनिलाका लागि उडेको विमान केही समयमै फिलिपिन्सको सबैभन्दा सक्रिय ज्वालामुखी मध्ये एक मानिने मेयोनमा दुर्घटनामा परेको थियो। अब खेल प्रसंग। सरकारले घरौली मैदानमा आईसीसी विश्वकप लीग 2 का 4वटै म्याच जितेका राष्ट्रिय टोलीका खेलाड़ीलाई प्रति व्यक्ति 2 लाख रुपियाँ पुरस्कार दिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा विजेता खेलाड़ीलाई आज बधाई दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले आईसीसी विश्वकप लीग 2 का विजेता खेलाड़ीलाई प्रति व्यक्ति 2 लाख रुपियाँ पुरस्कार दिने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री दाहालले खेलाड़ीलाई थप हौसला प्रदान गर्ने उद्देश्यले पुरस्कारको घोषणा गरिएको बताउनुभयो। फागुन 2 गतेदेखि 9 सम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको लीगको 4 खेल जित्दै राष्ट्रिय क्रिकेट टोलीले इतिहास रचेको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले लीग 2 अन्तर्गतको यूएमा हुने सिरिजका लागि शुभकामना दिनुभयो। यूए सिरिजका लागि सिनियर क्रिकेट टोली पर्सि शनिबार त्यसतर्फ प्रस्थान गर्दैछन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब प्रथम भद्रपुर झापा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। मेची रंगशालामा आज भएको खेलमा पाहुना टोली भुटानको ड्रुक ल्यायुल फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष 4मा प्रवेश गरेको हो। आर्मीको जितमा जितेन्द्र कार्की र सुशान्त चौधरीले समान 1-1 गोल गरे। आर्मीले अब सेमिफाइनलमा पर्सि शनिबार संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ क्लब र बांग्लादेशको काउवार्न बजार प्रगति संघ बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक राष्ट्रपति निर्वाचनलाई लिएर अस्वाभाविक रूपमा विदेशी कूटनीतिज्ञको चासो बढ्दै राष्ट्रियता र स्वाभिमानको नारा दिने नेताहरू नै आन्तरिक मुद्दामा विदेशी राजदूतसँग लगातार संवादमा। राष्ट्रपतिमा उम्मेदवारीका लागि 2 दिन बाँकी रहेका बेला प्रमुख राजनैतिक दलहरू छलफलमा व्यस्त, विभिन्न विकल्पमा छलफल भइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिँदै आएको काम सम्बन्धी नियममा हेरफेर, फुल टाइम काम गर्ने अधिकार आगामी जुनको अन्त्यबाट बन्द हुने। जापानी मोटर निर्माता कम्पनी टोयोटा र होन्डाद्वारा आफ्ना कर्मचारीको तलबमा कीर्तिमानी वृद्धि र आईसीसी विश्वकप लिग 2 का 4वटै म्याच जितेका राष्ट्रिय टोलीका खेलाडीलाई जनही 2 लाख रुपैयाँ पुरस्कार दिने सरकारको घोषणा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझानी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।